हेलो एभ्रिवान, नमस्कार। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले लप्सीको एकदम खट्टी र मिठी अचारको रेसिपी लिएर आएकी छु। सुरुमा त मैले बजारदेखि 1 केजी लप्सी लिएर आएँ अनि यसलाई थोरै नुन राखेर एकदम राम्रोसँग 3-4 चोटि सफा पानीमा सफा गरेँ धोएर। अनि मैले चाहिँ लप्सीलाई पानीमा राखेर बोइल गर्न छोडिदिएँ। यसलाई एकदम राम्रोसँग बोइल हुनुपर्दछ। यसरी यो बिचदेखि लप्सी यस्तो टुक्रिसकेपछि बोक्रा फाटिसकेपछि चाहिँ यो बोइल भएको हुन्छ। अनि मैले चाहिँ यसलाई फेरि छुट्टै भाँडोमा निकालेर राखेँ। यसरी छुट्टै भाँडोमा राखेपछि अलि छिटो सेलाउँछ नि त लप्सी, त्यही भएर लप्सीलाई छुट्टै भाँडोमा सेलाउनका लागि राखिदिएँ। अनि यो लप्सी बोइल गरेको पानीलाई पनि मैले छुट्टै भाँडामा निकालेर राख्छु, किनभने यही पानीलाई लप्सी बनाउनका लागि, लप्सीको अचार बनाउनका लागि फेरि युज गर्न सकिन्छ। अनि मैले चाहिँ लप्सी सेलाइसकेपछि यसरी लप्सीको बोका र भित्रको गुदीलाई छुट्टै छुट्टै भाँडोमा यसरी फोक्दै राख्दै गरेँ। अनि यो जाडो मौसममा चाहिँ लप्सी जता पनि पाइने के बजारहरूमा। अनि त्यही भएर अनि लप्सी देखेपछि चाहिँ अचार बनाऊँ भइहाल्छ कि। मेरो चाहिँ एकदम फेभरेट हो लप्सीको अचार। फेरि यो लप्सीको अचार बनाउनु चाहिँ एकदम गाह्रो पनि छैन, एकदम सजिलो छ, एकदम छिट्टो अनि मिठो तयार भइहाल्छ क्या। अनि यो सबैले बनाउन सक्नुहुन्छ क्या यो लप्सीको अचार पनि। अनि हजुरहरूलाई चाहिँ के को अचार एकदम फेभरेट हो त, के को अचार एकदम मनपर्छ कमेन्ट गरेर भनिदिनु होला। अनि मैले यसरी सबैलाई एक एक गरेर फोकेर रेडी गरेँ। अनि मैले चाहिँ यो बोक्रालाई पनि फाल्दैन, बोक्रालाई त्यही लप्सी बोइल गरेको पानी राखेर यसको अलि बाक्लो बाक्लो माडा तयार गर्छु। अनि मैले चाहिँ यहाँ मसलाहरू रेडी गरेको छु। हिङ, मेथी, थोरै सौँफ, मुङ्ग्रिलो अनि 2 चम्चा मात्रै चिनी युज गरेको छु। अनि मैले चाहिँ यसमा अलिक धेरै गुड युज गरेको छु। अनि यो अचार मसला चाहिँ मैले घरमै रेडी गरेको थिएँ सबै सामग्रीहरूबाट। अनि मैले चाहिँ अरू एउटा भाँडोमा तेल बसालेँ। तेलमा अनि यो सबै मसलाहरूलाई फुराइदिएँ। मैले चाहिँ यहाँ तोरीको तेल युज गरेको छु। अचार चाहिँ तोरीको तेल नै एकदम मिठो लाग्छ मलाई चाहिँ। हजुरहरूले पनि तोरीको तेल नै युज गर्नुहोला। मैले चाहिँ थोरै तोरीको दानालाई पनि राखेको छु। अनि हिङलाई फुराइदिएँ र 1 चम्चा बेसार राखेँ र अघि नैको यो लप्सीको बोक्राको माडालाई पनि राखेर यसलाई राम्रोसँग चलाइदिएँ। र यसमा मैले चिनी पनि राखेँ अनि 1 कटौरा गुडलाई राखेँ। हजुरले चाहिँ गुडको सट्टा पुरै चिनी पनि युज गर्न सक्नुहुन्छ। अनि मैले यसलाई राम्रोसँग गुड पग्लिने बेलासम्मलाई यसरी चलाइ पकाइदिएँ। र मैले 1 चम्चा स्वादअनुसार नुन पनि राखेँ। र यो मसला चाहिँ मैले घरमै बनाएको थिएँ अचार मसला, यो अचार मसला पनि राखेँ। यो यदि हजुरलाई नराख्दा पनि हुन्छ, अप्सनल छ। यसरी मैले चाहिँ यसमा अलिक गुड कम भयो जस्तो लाग्यो र मैले अलिकति गुड पनि थपिदिएँ। यसरी गुड पग्लिने बेलासम्म पकाउने र थोरै मैले यहाँ यो लप्सीको बोइल गरेको पानी थियो थोरै मात्रै राखेर यसलाई राम्रोसँग पकाइदिएँ। यो तल नलागोस् भनेर थोरै पानी पनि राखेँ। अनि 2 चम्चा भुटेको खुर्सानीको धुलोलाई पनि राखेँ मैले। अनि पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ चाहिँ अनुसार थप घट गर्न पनि सकिन्छ। अनि यसलाई राम्रोसँग एकदम गाढा हुने बेलासम्म पकाउने। यत्तिको गाढा भइसकेपछि अब सबै फोकेर राखेको लप्सीलाई पनि राखिदिने। यसरी लप्सीलाई राखेर लप्सी यो पुरै ग्रेभीमा मिक्स हुने गरेर राम्रोसँग चलाइ मोल्ने यसलाई चलाइ मिक्स गरिदिने। अनि एकदम छिट्टो र मिठो तयार भइहाल्छ लप्सीको अचार। अब चाहिँ केही गर्नु पर्दैन, यसलाई एकैछिन यो ग्रेभी अलिक गाढा हुने बेलासम्म राम्रोसँग पकाइदिइसकेपछि हाम्रो यो लप्सीको अचार पनि रेडी भयो। अनि यसलाई चाहिँ अब छुट्टै ग्यास अफ गरेर यसलाई सेलाउनु दिने। सेलाउँदा यो झन् गाढा भएर एकदम जम्छ यो अनि रेडी हुन्छ। मैले चाहिँ यो यसलाई सेलाउनु छोडिदिएको थिएँ र यो सेलाएर रेडी भइसक्यो। अब चाहिँ यसलाई एकदम सुक्खा भाँडोमा स्टोर गरेर राखेर 6 महिनासम्म खान सकिन्छ। हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरेर भनिदिनु होला। र यो भिडियो पुरा हेरेकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र मेरो यो च्यानल अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू।